नमस्कार। कार्यक्रम इश्यू अफ द डे में स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डे में हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं। दूरदराजदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वका साथ उठान गर्छौं। नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इश्यू अफ द डे में आज हामी फेरि बर्ड फ्लू भन्ने विषयमा केन्द्रित हुनेछौं। नेपालमा फेरि बर्ड फ्लू रोग देखा परेको छ। केही दिन अघि काठमाडौँ उपत्यकामा हाँस र टर्कीमा संक्रमण भेटिएको। तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 सालेखोला र फुटुङमा हाँस कुखुराको नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम पीसीआर परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। रोग पुष्टि भएपछि त्यस स्थानका सबै घरपालुवा पन्छी तथा रोग सार्न सक्ने भएकाले त्यहाँका अन्य पन्छीहरूलाई र कुखुराहरू नष्ट गरिएको छ। त्यसैगरी त्यस क्षेत्रमा 1865 हाँस, 622 बट्टाई, 32 कुखुरा, 25 टर्की र 542 अंडा तथा 75 केजी दाना पनि नष्ट गरिएको छ। भारतबाट नेपालमा प्रवेश गर्ने विभिन्न 8वटा क्वारेन्टाइन कार्यालय र 24वटा क्वारेन्टाइन चेक पोस्टमा अहिले सतर्क रहन निर्देशन दिएको छ। नेपालमा 2064 सालतिर झापाको काँकडभिट्टाबाट बर्ड फ्लू सुरु भएको थियो। त्यसपछि नेपालका विभिन्न जिल्लामा बर्ड फ्लू भेटिँदै आएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। पोल्ट्री उद्योगमा निजी क्षेत्रको 1 खर्ब 20 करोड भन्दा बढीको लगानी छ भने नेपालमा 46% मासु कुखुराको खपत हुने गरेको तथ्याङ्क छ। त्यसैले यो रोगलाई बेलैमा नियन्त्रण गर्नु आवश्यक छ। केही वर्ष अघि नेपालमा बर्ड फ्लूको कारण मानिसको समेत ज्यान गएको थियो। विश्वभर हालसम्म लगभग 4 र 500 को हाराहारीमा मानिसको बर्ड फ्लूको कारण ज्यान गइसकेको छ। बर्ड फ्लूले मानिसमा भन्दा धेरै पंक्षीमा क्षति गरेको छ। यो रोग लागेमा करिब 90% भन्दा बढी पंक्षी मर्ने गर्दछन्। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। नेपालमा फेरि यति बेला कोरोनाको महामारीको बीचमा बिस्तारै तङ्ग्रिँदै गरेको जुन पोल्ट्री व्यवसाय थियो त्यसमा यति बेला बर्ड फ्लूले ठूलो क्षति पुर्याउने सम्भावना बढेको छ र आज हामी यही विषयमा विभिन्न रिपोर्टहरू राख्नेछौँ र त्यसैगरी पोल्ट्री व्यवसायी अर्थात् कुखुरा पालकहरूसँग पनि कुराकानी गर्नेछौँ र पशु चिकित्सक र त्यसैगरी पशु विभागका व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ र यति बेला बर्ड फ्लू भनेको के हो, यसबाट बच्न के गर्नुपर्छ र मानिसमा बर्ड फ्लू नसरोस् भनेर कसरी सावधानी अपनाउने यो विषयमा पनि हामी पशु चिकित्सकसँग कुराकानी गर्नेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। नेपालमा फेरि बर्ड फ्लू रोग देखा परेको छ। केही दिन अघि काठमाडौँ उपत्यकामा हाँस र टर्कीमा संक्रमण भेटिएको हो। तारकेश्वर नगरपालिका 7 साङ्लेखोला फुटुङमा हाँस कुखुराको नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम पीसीआर परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। रोग पुष्टि भएपछि त्यस स्थानको सबै घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने भएकाले त्यहाँ किसानहरूले पालेको हाँस कुखुरा नष्ट गरिएको छ। उक्त क्षेत्रमा 1865 हाँस, 622 बट्टाई, 32वटा कुखुरा, 25 टर्की, 542 क्रेट अंडा र 75 केजी दाना नष्ट गरिएको छ। संक्रमण अन्यत्र फैलिन नदिन तथा नियन्त्रण गर्न संघ, प्रदेश तथा स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायसँग समन्वय गरेर नियन्त्रण लिने काम भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। बर्ड फ्लू देखा परेपछि तत्कालका लागि भारतबाट कुखुरा र अण्डाजन्य वस्तु आयातमा रोक लगाइएको छ। नेपालमा पर्ने जोखिम न्यूनीकरण गर्न पशु सेवा विभाग अन्तर्गतका रोग नियन्त्रण शाखा, ल्याब, क्वारेन्टिन, बजेट शाखा, अनुगमन शाखालाई सतर्क अवस्थामा राखिएको मन्त्रालयले जनाएको छ। भारतबाट नेपाल प्रवेश गर्ने विभिन्न 8वटा क्वारेन्टिन कार्यालय र 24वटा क्वारेन्टिन चेकपोस्टमा सतर्क रहन निर्देशन दिएको छ। के हो बर्ड फ्लू?
बर्ड फ्लू चरामा वा पक्षीमा देखिने एक प्रकारको ज्वरो हो जुन चरा वा पक्षीका माध्यमबाट मानिसलाई पनि सर्न सक्छ र मानिसको मृत्यु समेत हुन सक्छ। बर्ड फ्लू मुख्यतः चिसोमा बढी फैलिन्छ। चराहरूले बसाई सराईका क्रममा बर्ड फ्लू सार्ने गरेको विज्ञहरू बताउँछन्। निमोनिया र रुगाखोकी जस्तै रोग बर्ड फ्लू चिसोमा बढी असर गर्छ। नेपालमा जाडो मौसममा चिसोबाट बच्न चराहरू साइबेरियाबाट भारत आउँछन् र भारतबाट नेपालमा आउने गरेको छन्, तर तिनै चराहरूको माध्यमबाट घरपालुवा पक्षीमा बर्ड फ्लू सर्ने गरेको छ। नेपालमा 8 वर्ष अघिबाट पहिलो पटक बर्ड फ्लू देखा परेको थियो। बर्ड फ्लूकै कारण 2 वर्ष अघि विराटनगर र रसुवामा करिब 22,000 कुखुरा नष्ट गरिएको थियो। अहिले पनि नेपालमा बर्ड फ्लूको उच्च जोखिम रहेको छ। यसबाट बच्न सरसफाइमा विशेष ध्यान दिनुपर्ने पशु विज्ञ तथा स्वास्थ्य कर्मीहरूले बताएका छन्। अहिले भारतको मध्य प्रदेश, महाराष्ट्र, राजस्थान र हिमाचल प्रदेशमा पनि बर्ड फ्लू देखिएको छ। अहिले भारतमा पनि ठूलो मात्रामा कुखुरा र चरा नष्ट गर्ने अभियान नै चलेको छ। नेपालमा पनि खुल्ला सिमानाका कारण भारतबाट पक्षी र पक्षीजन्य उत्पादन चोरबाट हुँदै नेपाल ल्याउने गर्दा बर्ड फ्लू झनै फैलिने जोखिम छ। भन्सारमा समेत राम्रो जाँच नहुँदा भारतबाट भित्रने चल्लाबाट समेत बर्ड फ्लू फैलने खतरा उत्तिकै बढेको छ। त्यसैले पक्षी तथा पक्षीजन्य उत्पादनको ओसार पसार गर्दा स्वास्थ्य परीक्षण गरी भेटेरिनरी प्रमाणपत्र लिएर मात्र गर्न पशु सेवा विभागले आग्रह गरेको छ। त्यस्तै मासु र मासुबाट बनेको परिकार खाँदा राम्रोसँग पकाएर खान पनि चिकित्सकहरूले आग्रह गरेका छन्। यति बेला नेपालमा फेरि बर्ड फ्लू देखा परेको छ। लामो समयको कोरोना महामारीको कारणले गर्दा तसनस भएको पोल्ट्री व्यवसाय बिस्तारै तङ्ग्रने अवस्थामा थियो र पूर्ववत अवस्थामा फर्कने क्रममा थियो। यद्यपि यति बेला पुनः बर्ड फ्लूले पोल्ट्री व्यवसायमा ठुलो नोक्सानी पुर्याउने सम्भावना देखिएको छ। यति बेला किसानहरूलाई यो बर्ड फ्लूले कस्तो प्रभाव पारिरहेको छ र राज्यले विशेष गरी यस्तो महामारी र प्रकोपबाट जुन कृषि क्षेत्रमा लगानी गरेका छन्, पोल्ट्री व्यवसायमा लगानी गरेका छन्, ती व्यवसायीहरूलाई क्षति हुँदा राहत र क्षतिपूर्तिको विषयमा सम्बोधन गर्ने गरेको छ या छैन, के भन्छन् पोल्ट्री व्यवसायीहरू? यति बेला गुणचन्द्र विष्ट हामीसँग हुनुहुन्छ। उहाँ अध्यक्ष नेपाल पोल्ट्री व्यवसायी महासङ्घका हुनुहुन्छ। गुण सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यति बेला नेपालमा पुनः कोरोना भित्रिएको भन्ने सुनिन्छ, अवस्था त्यस्तै हो? अब अहिले जुन चाहिँ इन्डियामा यो धेरै पहिलादेखि चाहिँ व्यापक रूपमा चाहिँ भएको थियो, त्यही बेलादेखि अलार्म र खास गरिकन यसपालि चाहिँ न्युज मिडियाहरूले धेरै अलार्मिङ गरे हो। तर एक त पोल्ट्री व्यवसाय नै एकदम डामाडोल र डुब्या बेला अवस्थामा छ। अर्को चाहिँ अहिलेको हाल चाहिँ स्थिति चाहिँ राज्यको स्थिति भएर यो बोर्डर कन्ट्रोल गर्न नसकेर अहिले यो चाहिँ यहाँ देखियो। अहिले कति क्षति पुगेको छ अथवा कहाँ कहाँ चाहिँ यो बर्ड फ्लू फैलिएको छ, के छ यहाँसँग जानकारी यो विषयमा? यो अहिले चाहिँ खास देखिया चाहिँ काठमाडौँमा मात्र एक ठाउँमा हो, त्यहाँ चाहिँ आइडेन्टिफाइड भएर स्ट्याम्पिङ आउट भएछ। खास गरिकन यो चाहिँ हाँसमा देखियो, जुन चाहिँ सबभन्दा बढी खतरनाक भने हाँसले चाहिँ क्यारी गर्छ र केही कुखुरा नष्ट गरे भन्ने सुनियो। यसमा चाहिँ इभन सेन्सिटिभ पशु विभाग, स्वास्थ्य सबै त्यहाँको मिलेर नष्ट गरेका छन्। तर एक ठाउँमा यो भइसकेपछि अरू ठाउँमा पनि व्यापक रूपमा हुन सक्दैन भन्न सकिन्न। यसमा चाहिँ खास गरिकन हाम्रो डोमेस्टिक भन्दा पनि इन्डियामा व्यापक रूपमा बर्ड फ्लू भएको हुनाले इन्डियन जुन चल्ला र कुखुरा चाहिँ तयारी आइरहेको छ, त्यसलाई चाहिँ राज्यले म्याक्सिमम चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस्तो भारतको विभिन्न स्थानमा, त्यहाँ केही महाराष्ट्र लगायतका केही राज्यमा यति बेला बर्ड फ्लू फैलिएपछि त्यहाँ पनि हाँस, कुखुरा, चराहरू मार्ने क्रम चाहिँ सुरु भएको छ। नेपालमा यो बर्ड फ्लू पुनः देखिरहँदा अन्य क्षेत्रमा नफैलियोस् भनेर के गरिएको छ? अब यसमा जुन गर्नुपर्ने कुरो खास चाहिँ गरे चाहिँ मैले देखेको छैन। के गर्नुपर्ने? स्ट्याम्प आउट गर्यो। अब यसको सुरक्षा निकाय एउटा यसमा चाहिँ के भने अहिले राज्य व्यवस्था नै अस्तव्यस्तको स्थिति र यो जुन इन्डियाबाट खुला बोर्डर र यो सर्टेजको कारणले यहाँ आउने क्रम बढ्या हुनाले
यसमा चाहिँ मेन चाहिँ बोर्डरै सिल गर्नुपर्छ। अब काठमाडौँमा एक ठाउँमा देखिसक्यो, त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भनेर त्यो स्टेप आउट भइसक्यो भने त्यसको वरिपरि क्षेत्रमा चाहिँ सर्भिलेन्स बढाउनु पर्यो, टेस्ट गर्नु पर्यो, सबै देखिन साथ त्यसलाई स्ट्याम्पिङ आउट गर्नु पर्यो। अन्य अरू ठाउँमा पनि सर्भिलेन्स चाहिँ कडा गर्नु पर्यो। अब यो कोरोनाको महामारीमा बिस्तारै तङ्ग्रिन थालेको थियो पोल्ट्री व्यवसाय, पुनः बर्ड फ्लू देखा परेको छ। यसले चाहिँ यहाँहरू जस्ता व्यवसायीलाई कस्तो खालको असर पार्न सक्छ अथवा सामान्य यसले नियन्त्रण हुने अवस्थामा छ कि के छ यहाँहरूको प्रक्षेपण आकलन? अब यो कुखुराबाट कुखुरामा भने पन्छीजन्यमा सर्ने रोग हो। अनि फेरि यसबाट चाहिँ मृत्यु दर चाहिँ एकदमै व्यापक छ, जसले गर्दाखेरि चाहिँ अब अहिले यो कोभिडले एकदम जीर्ण बनाएको यो उद्योगलाई अलिकति तङ्ग्रिने हो कि भन्ने स्थितिमा भन्यो नि, एउटा बुटी मात्रै बच्चा थियो। यो यदि फैल्यो भनेदेखि पोल्ट्री चाहिँ नराम्रोसँग पछाडि पर्छ। यो अहिले क्षतिको कुरा गर्दा जसरी बर्ड फ्लू लगायतका महामारीको कारणले गर्दा बेला बेलामा पोल्ट्री व्यवसायमा एउटा धक्का पर्ने गरेको छ। नेपालमा झन्डै झन्डै आत्मनिर्भरको अवस्थामा यति बेला यो पोल्ट्री व्यवसाय भइरहँदा झन्डै नेपालमा खपत हुने मासुजन्य परिकारमा 46 देखि 64% यो कुखुराको मासु खपत हुने गरेको तथ्याङ्क पनि छ। अब यो जुन क्षति हुन्छ, जसरी खोरमा गएर फर्ममा गएर कुखुराहरू नष्ट गरिन्छ, त्यसले एउटा किसानलाई लगानीकर्तालाई त ठुलो नोक्सानी भएको अवस्था छ। त्यो नोक्सानीको परिपूरणको लागि, क्षतिपूर्तिको लागि, राहतको लागि चाहिँ राज्यबाट कुनै त्यस्तो सम्बोधन हुने गरेको छ कि छैन? अब त्यो चाहिँ कस्तो छ भने जसको खोरमा चाहिँ स्ट्याम्पिङ आउट भने त्यो गाडी हो, त्यसको चाहिँ निश्चित रकम चाहिँ राज्यले दिने व्यवस्था छ, खालि यो बर्ड फ्लूको चाहिँ, जसले गर्दाखेरि केही राहत त पाउँछन् नै। त्योभन्दा खतरनाक त यहाँ चाहिँ जुन अब अहिले उत्पादन चाहिँ जति उत्पादन हुने गरेको थियो यो कोभिड पछि करिब 20-22% उत्पादनमा आएको छ, यसलाई ग्रोइङमा छ। यो स्थितिमा सबभन्दा खतरनाक चाहिँ फेरि व्यापक भयो भने लसेस चाहिँ मल्टिपल इफेक्ट लसेस हुन्छ, जुनमा चाहिँ सबभन्दा बढी डेन्जर चाहिँ त्यहाँ हो अरू बेलाको स्थितिभन्दा पनि। अर्को विषय चाहिँ यो बर्ड फ्लूको विषयमा बेला बेला हल्ला फैलाएर विभिन्न प्रभोग गरेर भारतबाट कुखुरा आयातमा रोक्ने या कुखुरा र पन्छीजन्य आयातलाई चाहिँ बढाउने यो खालको चाहिँ पोल्ट्री व्यवसायमा एउटा राजनीति छ। त्यो कारणले गर्दा पनि बेला बेलामा बर्ड फ्लूको हल्ला हुने गरेको छ। विभिन्न सेटिङमा र पन्छीजन्य जुन उत्पादनहरू छन्, कुखुरा हाँस लगायतका पन्छीहरू नष्ट गर्ने गरिएको हो भन्ने पनि यदाकदा सुनिन्छ। यथार्थ खास के हो, त्यस्तो हो कि होइन? अब त्यो चाहिँ त्यसरी प्लानिङ गरेर चाहिँ त देखिँदैन, प्लानिङै गरेर गरे चाहिँ देखिन्न। तर व्यवसाय हो यो भने हरेक ठाउँमा अनहेल्दी साइड त भइ नै हाल्छ, खालि हेल्दी मात्रै त हुँदैन। भने केही व्यक्तिहरूले यो मौकामा जुन चाहिँ कोभिडले गर्दाखेरि उत्पादन नभएर जुन चाहिँ स्थिति आएको थियो, अब यसमा अलिकति प्राइस साइड हाई छ भने इन्डियाबाट डम्पिङ चाहिँ व्यापक रूपमा भइरहेछ। र फेरि इन्डियामा पनि अब त्यो बर्ड फ्लूको हल्लाले गर्दा लिक्विडिटी र खास गरिकन अझ पनि इन्डियाबाट चाहिँ त्यो बर्ड फ्लू इफेक्टेड चाहिँ अन्य देशमा फ्याँकौँ भन्ने स्थिति रहेको देखिन्छ, जसले गर्दाखेरि नेपालमा चाहिँ अलार्मिङ चाहिँ भेरी हेभी। यसको चाहिँ डेन्जर पार्ट एकदमै छ। यदि हाम्रो बोर्डर सेक्युरिटी र पछि पनि त्यहाँ ठाउँ ठाउँमा क्वारेन्टाइनहरू छन्, त्यसलाई सशक्त रूप गरिएन र यो फैल्यो भनेदेखि चाहिँ यसले चाहिँ पोल्ट्री फार्मरको मात्रै नभएर राज्यकै ठुलो लस हुन्छ। पोल्ट्री फार्म त फ्रन्टमा भयो, उसको त लस हुने नै भयो, राज्यको हुन्छ, ब्याङ्कको हुने भयो, कन्ज्युमरले पछि टाइमली फ्रेस खान पाउँदैनन्। झन् यसको त इफेक्ट त मल्टिपल छ। र यो आत्मनिर्भर भइसकेको उद्योग र कन्टिन्युस चाहिँ आपूर्ति बढ्दो छ, त्यसलाई पनि अहिलेसम्म पूर्ति गरिरहेछ। अब त्यो चाहिँ फेरि आयात गरेर खान पर्ने हो कि भन्ने चाहिँ एकदम डरलाग्दो स्थिति चाहिँ हामीले देखेको छ। अब यो बर्ड फ्लूको पुनः यो महामारी नफैलियोस् भन्नको लागि, जसलाई नियन्त्रण गर्नको लागि र जुन किसानहरू मर्कामा पर्छन् उनीहरूलाई एउटा राहतको लागि चाहिँ राज्यबाट कस्तो खालको चाहिँ व्यवस्था होस् अथवा कस्तो खालको सतर्कता होस् भन्ने यहाँहरूको यो व्यवसायहरूको आग्रह छ? अब त्यो जसको चाहिँ कुखुरा बर्ड फ्लू देखेर मारियो त्यसपछि त्यसको राहतको व्यवस्था चाहिँ
जुन 8 वर्ष पहिला बर्ड फ्लू भएदेखि नै त्यसको व्यवस्था छ र त्यसको चाहिँ केही ग्रोइङमा पनि दिने गरेको छ जे नष्ट गर्यो त्यसको रेट फिक्स छ त्यहाँ त खतरा कम छ अब अहिले यो फैल्यो भनेर यो महामारी फैल्यो भनेदेखि चाहिँ कुखुरा जति सबै सगाब हुन्छन् अब यसमा चाहिँ त्यो जहाँ भएको छ त्यसको वरिपरि चाहिँ वो चाहिँ 3-4 किलोमिटरको डिस्टेन्सको सबै स्याम्पलिङ लिएर टेस्ट गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ फास्ट टेस्ट नै त्यसलाई गाड्नुपर्ने हुन्छ र त्यो चाहिँ त्यहाँबाट कहीँ ट्रान्सपोर्ट गरेर बाहिर नजाओस् भनेर एउटा सेक्युरिटी त्यो हेर्नुपर्ने हो अर्को चाहिँ त्यसरी कुखुरा इन्डियाबाट आएर कुन ठाउँमा गएको छ भनेर त्यसको सर्भेलेन्स गर्नुपर्ने हो र अर्को अब चाहिँ ढिलो भइसक्यो तैपनि इट्स नट टु लेट भने बोर्डरबाट कुनै पनि चिज आउनेमा चाहिँ कुखुरा मासु चल्ला यसलाई चाहिँ एकदम स्ट्रिक्टली टाइट गर्नु पर्यो त्यहाँबाट बोर्डरबाट खुला बोर्डर भएर काहीँ लिकेज भयो भने पनि त्यसपछि चितवनमा क्वारेन्टाइन छ अरू ठाउँमा छ भने यसलाई चाहिँ सुरक्षा निकायलाई र विभागलाई चाहिँ सशक्त चाहिँ हिसाबले काम गर्नुपर्ने देखिन्छ हस् यहाँलाई यो समय संवाद र जानकारीको लागि गुण सर धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो गुणचन्द्र विष्ट अध्यक्ष नेपाल पोल्ट्री व्यवसायी महासङ्घका अध्यक्ष हुनुहुन्थ्यो र उहाँले यति बेला जुन बर्ड फ्लूको मारको कारणले गर्दा थप क्षति हुने अवस्था छ र योतर्फ राज्य यति बेला सजग हुनु आवश्यक छ भनेर भन्नुभयो र खास गरी बर्ड फ्लू भारतका विभिन्न राज्यहरूमा देखा परेको थियो 1 महिना अगाडि नै र त्यहाँ नियन्त्रणको लागि विभिन्न प्रयास भइरहेका छन् महाराष्ट्र लगायत विभिन्न त्यहाँका राज्यहरूमा बर्ड फ्लू यति बेला फैलिएको छ र नेपाल बर्ड फ्लू नियन्त्रणको लागि कहाँ चुक्यो र अहिलेसम्म नेपालमा बर्ड फ्लूको कारणले कति क्षति पुगेको छ त्यसको इतिहास के छ एकपटक यो रिपोर्ट हेरौँ कहाँ चुक्यो सरकार कोरोनाले थला परेको पोल्ट्री क्षेत्र बौरिन नपाउँदै फेरि बर्ड फ्लू आएपछि कुखुरा पालक किसानहरू चिन्तित बनेका छन् उपत्यकामै बर्ड फ्लू देखा परेपछि पोल्ट्री क्षेत्र किसानहरू थप आर्थिक नोक्सानीको जोखिममा छन् कोरोनाले पोल्ट्री व्यवसाय तङ्ग्रिन नपाउँदै बर्ड फ्लू संक्रमणले फेरि गाँजेको छ 1 महिना अघिदेखि छिमेकी देश भारतमा बर्ड फ्लू देखिएसँगै नेपालमा पनि जोखिम बढेको हो जोखिमलाई मध्यनजर गर्दै सरकारले नाका बन्द गर्ने भारतबाट आउने मासुजन्य वस्तुमा रोक कुखुरा मरेको स्थानमा गएर नियमित परीक्षण गर्ने लगायतका काम गरिरहेको थियो तर सरकारको उच्च सतर्कता अपनाउँदै नेपालमा बर्ड फ्लू सरकारी दाबी छ छिमेकी देशमा बर्ड फ्लू देखिने बित्तिकै सरकारले कोरोनाको बेलामा जस्तै सबै नाका सिल गरेर उच्च सतर्कता अपनाउनु पर्नेमा सरकार चुकेको व्यवसायीको भनाइ छ नेपालमा खुल्ला सीमा नाका कारण पनि बर्ड फ्लू नियन्त्रण गर्न सम्भावना छैन अनि नाकामा कडाई नहुँदा पनि जोखिम धेरै रहेको छ बर्ड फ्लू तत्काल नियन्त्रण गर्न नसकिए कृषि पेसा नै धराशयी हुने व्यवसायीको भनाइ छ सरकारले नाकाहरूमा कडाई गरिरहेको बताए पनि नाकाबाट चोरी निकासी गरेर कुखुराहरू भित्रिरहेको बताए सरकारसँग स्रोत साधनको कमी कतिपय व्यवसायीहरू पनि पैसाको लागि अनैतिक कामहरू गर्ने र सरकारी कर्मचारीको मिलेमतोमा कुखुरा भित्रिरहेको हुँदा पनि सरकारले बर्ड फ्लू नियन्त्रण गर्न नसकेको हो फार्मको सरसफाइदेखि धेरै कुराहरूको किसान आफैले ध्यान दिनुपर्ने विज्ञको भनाइ छ काठमाडौँ उपत्यकाको तारकेश्वर नगरपालिका 7 फुटुङ फाँटमा देखिएको बर्ड फ्लू रोग H5N9 प्रजातिको हो यो रोग भारतमा देखिएको रोगसँग मिल्दोजुल्दो रहेको पशु विभागले जनाएको छ नेपालमा पहिलो देखिने भाइरस भन्दा नयाँ प्रजातिको भाइरस पुष्टि भएको पशु विभागले जनाएको छ लुकीछिपी चोरी निकासी भएर चोर बाटोबाट आउने सम्भावना रहेको पशु सेवा विभागले जनाएको छ सरकार कहाँ चुक्यो बर्ड फ्लू नियन्त्रण गर्न भारतका विभिन्न राज्यमा बर्ड फ्लूको संक्रमण पुष्टि भएसँगै सरकारले उच्च सतर्कता अपनाउन सुरु गरेको थियो नेपालमा बर्ड फ्लू भित्रने सम्भावना उच्च रहेको भन्दै नेपाल भित्रन नदिन उच्च सतर्कता अपनाइएको थियो तर उच्च सतर्कताका बावजुद बर्ड फ्लू पुष्टि हुँदा दुःख लागेको पशु विभागले बताएको छ
भाइरसको प्रकृति हेर्दा जङ्गली पंक्षीबाट आएको हुन सक्ने र त्यसकारण पनि नियन्त्रण गर्न नसकिएको विभागको भनाइ छ। यसअघि कुखुरा मरेको ठाउँमा गएर नियमित परीक्षण गर्ने, पुष्टि भएको क्षेत्रबाट पशुपक्षीजन्य पदार्थ ल्याउन लैजान प्रतिबन्ध लगाइएको थियो। त्यति मात्र होइन, प्रयोगशालालाई तयारी अवस्थामा राख्न सबै क्षेत्रलाई निर्देशन दिनुका साथै भारतबाट आएका चल्ला कुखुरा नष्ट गर्नेसम्मको काम गरिरहेको थियो। तर लुकीछिपी चोरी निकासी भएर चोर बाटोबाट आउने सम्भावना रहेकोले थप रोग फैलिएको हो। नेपालमा बर्ड फ्लू वितरणबाट रोक्न धेरै चुनौती रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। विशेष गरी चराहरू भारत हुँदै नेपालको सौराहा, बर्दिया, कोशी टप्पु लगायतका क्षेत्रमा आउने गरेका छन्। यसकारण नेपालमा बर्ड फ्लू भित्रिन नदिन धेरै कठिन हुने गरेको मन्त्रालयले जनाएको छ। बर्ड फ्लू पन्छीहरूको सुलीबाट सर्ने धेरै सम्भावना रहेको हुन्छ भने विशेष गरेर पोल्ट्री फार्ममा काम गर्ने, मासु पसलमा काम गर्ने मानिसहरू जोखिममा हुन्छन्। नेपालमा बर्ड फ्लू। नेपालमा 2064 सालतिर झापाको काकडभिट्टाबाट बर्ड फ्लू सुरु भएको थियो। त्यसपछि नेपालका विभिन्न जिल्लाहरूमा बर्ड फ्लू भेटिँदै आएको कृषक तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। पोल्ट्री उद्योगमा निजी क्षेत्रको 1 खर्ब 20 करोड भन्दा बढी लगानी रहेको छ भने नेपालमा 46% मासु कुखुराको खपत हुने गरेको छ। त्यसैले यो रोगलाई बेलैमा नियन्त्रण गर्न आवश्यक छ। केही वर्ष अघि नेपालमा बर्ड फ्लूकै कारण मानिसको ज्यान समेत गएको थियो। विश्वभर हालसम्म लगभग 400 र 500 जना मानिसको बर्ड फ्लूकै कारणले ज्यान गइसकेको छ। बर्ड फ्लूले मानिसमा भन्दा पनि धेरै पंक्षीमा क्षति गरेको छ। यो रोग लागेमा करिब 90% भन्दा बढी पंक्षी मर्ने गर्दछन्। हो, नेपालमा पनि बर्ड फ्लूको कारणले एकजनाको ज्यान गएको छ भने जसरी नाकाहरूमा कडाई गर्नुपर्ने थियो सीमा क्षेत्रमा, सरकारले त्यो नगर्दा यति बेला जोखिम बढेको छ र बिस्तारै तङ्ग्रिन खोजेको जुन पोल्ट्री व्यवसाय, कुखुरा पालक किसानहरू फेरि यति बेला चिन्तित बनेका छन्। यति बेला हामीसँग प्रकाश बाबु खनाल हुनुहुन्छ, निवर्तमान अध्यक्ष कुखुरा पालक किसान सङ्घका हुनुहुन्छ। प्रकाशजी, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। नमस्कार। लामो समयको यो लकडाउन, निषेधाज्ञा, त्यसै गरी यो कोरोनाको महामारीपछि थला परेको यहाँहरूको पोल्ट्री व्यवसाय बिस्तारै तङ्ग्रिँदै थियो। फेरि यति बेला बर्ड फ्लू भित्रिएको छ। यो बर्ड फ्लूले यहाँहरूको व्यवसायलाई कस्तो खालको प्रभाव पार्छ? विशेषतः यो असाध्यै झोक्रिएको व्यवसाय भएको त्यो कोभिडका कारणले र फेरि अब अहिले यतिखेर बर्ड फ्लू आउने बित्तिकै यो बर्ड फ्लूका कारणले विशेषतः के हुन्छ भनेदेखि सप्लायर्सहरूले ल बर्ड फ्लूको चाहिँ कारण देखाएर चाहिँ उनीहरूले चाहिँ कृत्रिम मूल्यलाई घटाउने काम गर्न थाल्छन्, जसले गर्दामा किसानको चाहिँ लागत मूल्यमा कमी हुन जान्छ एकापट्टि। अर्कोपट्टि उपभोक्ताहरू त अलि सचेत उपभोक्ताहरू त यसलाई पकाएर खाँदामा केही हुँदैन भन्ने कुरामा जान्छन् र अर्को जसले चाहिँ सचेतना छैन त्यस्ता उपभोक्ताहरूले उपभोग गर्न पनि अलिकता डराउँछन्। र त्यति मात्रै नभइकन फेरि राज्यद्वारा पनि यसलाई नियन्त्रण गर्ने विषयलाई लिएर जुन पन्छीहरू मार्नुपर्ने बाध्यता रहन्छ र दाना, पन्छी अनि त्यस्तै गरेर चाहिँ अन्डाहरू जसलाई नष्ट गर्नुपर्ने हुन्छ, त्यसले गर्दामा चाहिँ नोक्सान ठुलो हुन जान्छ र नोक्सानको परिणामको आधारमा चाहिँ राज्यले पनि यसलाई क्षतिपूर्ति दिँदैन र कतिपय पहुँच नपुग्नेहरू किसानहरू चाहिँ विशेष गरेर यो सानो नेपाल कुखुरा पालक किसान सङ्घ भन्ने बित्तिकै मासुको निम्ति पाल्ने किसानहरूको सम्बद्धता हुन्छ, जसका कारणले उनीहरूको पहुँच पुग्न सक्दैन र उनीहरूले पेसाबाट चाहिँ जब यो रोग लाग्ने बित्तिकै त जसको खोरमा यो रोगले छुन्छ पेसाबाटै हात धुनुपर्ने अवस्था पनि आउन सक्छ। अब यहाँले भन्नुभयो पेसाबाटै हात धुने पर्ने अवस्था पनि आउन सक्छ भनेर भन्नुभयो प्रकाशजी, जस्तो त्यो अवस्था नै आउने स्थिति हो अथवा यति बेला यो बर्ड फ्लू भित्रिएपछि फेरि किसानहरू चिन्तित छन् भन्छन्, राज्यले क्षतिपूर्ति दिने भएकोले यहाँलाई राहतको प्रबन्ध हो, के हो अवस्था? खास चिन्तितै भएको अवस्था हो कि अथवा राज्यले राहत त दिइहाल्छ? त्यसो होइन, राहत दिने विषय असाध्यै थोरै राहत दिन्छ। जस्तो हाम्रो अहिले यतिखेर
लागत मूल्य उत्पादन लागत मूल्य हेर्दामा पनि न्यूनतम 200 रुपैयाँको चाहिँ लागत मूल्य पर्छ। तपाईको प्रति किलो दाना 63-64 रुपैयाँ जस्तो म चितवन बस्छु, चितवन जस्तो ठाउँमा त त्यति पर्छ भने अझ पहाडी इलाकामा जाँदामा अझ लागत मूल्य बढ्छ। सरदर 200 रुपैयाँ पर्न खोज्छ हाम्रो चाहिँ लागत मूल्य अहिले यतिखेर। र सरकारले दिने चाहिँ राहत भनेको असाध्यै न्यून हुन्छ। त एउटा कुखुराको चाहिँ सेरोफेरो 80-85 रुपैयाँको चाहिँ हिसाब किताब परेको छ भन्दा पहिला र पाउनेले पनि सो छाडिकन सिधीमिधी पाका पनि छैनन्। त्यो यो ब्रोइलर पाल्ने किसानहरू पहुँच हुन सक्दैन उनीहरूको। त जसका पहुँच नपुगेपछि टाठाबाठाहरूले घुमाएर चाहिँ मात्रै खान्छन्। र त्यो मात्रै नभइकन यो व्यवसाय के हो भने असाध्यै चाहिँ जोखिमपूर्ण व्यवसाय हो। ब्रोइलर कुखुरा पालनको सेक्टर त झन् मासु उत्पादन गर्ने कुखुरा त असाध्यै चाहिँ यसले जोखिम त वहन गर्नुपर्ने हुन्छ। र यतिखेर जब चाहिँ कोभिडले थिल्थिलिएर त आएको अवस्थामा यतिखेर चाहिँ यो रोग यहाँ भित्रिँदामा किसान यसै पनि थला पर्छ र उसले सोचे अनुसारको चाहिँ हुन सक्दैन। र अब यो तपाईले भन्नुभयो जस्तै एउटा किसानहरूलाई थला पार्ने अथवा चाहिँ उद्योग धराशयी हुने अवस्था त छँदैछ। यसले मासुको कारोबार र अब चाहिँ कुखुरा उत्पादनमा व्यवसायमा चाहिँ कस्तो प्रभाव पार्छ? बजारमा मासुको कारोबारमा के प्रभाव पार्छ र कुखुरा उत्पादनमा कस्तो असर पर्छ? कुखुरा उत्पादनमा किसानको मनस्थिति रोग लाग्ने ठाउँमा त लागिसक्यो, नलाग्ने ठाउँमा पनि किसानको मनस्थिति चाहिँ गुम्छ। उसको मनस्थिति उसको अब उत्पादन गर्दामा रोग आउने परिस्थिति भयो। त विशेष गरेर हिजो इन्डियामा चाहिँ रोग देखिया थियो, नेपाल चाहिँ इन्डियाबाट चाहिँ रोग भित्रियो कि भन्ने शङ्का पनि गर्नुपर्ने अवस्था आउन सक्छ हैन। हाम्रो खुल्ला सिमाना छ, सिमानालाई चाहिँ यतिखेर यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि जब पारिपट्टि चाहिँ रोग लाग्न थाल्ने बित्तिकै बिचौलियाहरूले के गर्न थाल्छन् भने त्यहाँ सस्तो पाउने न्युमा चाहिँ त त्यसलाई चोरी कारोबार पनि बढ्न थाल्छ यस्तो अवस्थामा। त अनि अर्कोपट्टि कृत्रिम मूल्य चाहिँ निर्धारण हुन थाल्छ, किनभने उपभोक्ताले चाहिँ अरू स्वस्थ कुखुरामा त रोग छैन नि त। जुन स्वस्थ कुखुराको लाई किनबेच गर्ने प्रक्रिया पनि त बर्ड फ्लूको कारण देखाएर चाहिँ मूल्यमा गिरावट आउने हुन्छ एकापट्टि किसानले प्राप्त गर्ने मूल्यमा। अर्कोपट्टि उपभोक्ताहरू त सबै चाहिँ उपभोक्ताले बुझिसकेका छैनन्। बर्ड फ्लू लागेको कुखुरा त उपभोग गर्न हुँदैन, त्यसलाई नष्ट गर्न पर्छ, त्यो बजारमा जान हुँदैन भन्ने कुरो हो सबैले बुझ्या हुँदैन। बर्ड फ्लू लागेको छ कि भन्ने चाहिँ आशंका हुन्छ किसानलाई, उपभोक्तालाई बढी। र उपभोक्ताले चाहिँ बर्ड फ्लूको कारण देखाएर त्यो आशंकाको कारण देखाएर उपभोग गर्नेमा पनि केही कमी आउने अवस्था सिर्जना हुन सक्छ। जसका कारणले गर्दा उत्पादित कुखुरा त यो त बढीमा 45 दिनमा चाहिँ तयार हुने कुखुरा हो। र यो 45 दिनमा तयार हुने कुखुरा त बजारको उसको चाहिँ अवसर उसले चाहिँ बजार पाउँदैन। नपाएपछि त उता एकापट्टि सप्लायर्सहरूले चाहिँ यसलाई मूल्य अब बर्ड फ्लू लाग्यो भनेर मूल्य घटाउने परिस्थिति। अनि अर्कोतर्फ उपभोक्ताहरूमा पनि सचेत उपभोक्ताहरू छैनन्। हामी कहाँ सचेत उपभोक्ता नभएको कारणले गर्दामा पनि फेरि त्यसलाई चाहिँ उपभोग गर्नमा पनि कमी हुन जान सक्छ। त्यसकारण त लागत जसको चाहिँ उत्पादन लागत चाहिँ किसानले हात नपर्ने अवस्था पनि आउन सक्छ। हस्, यहाँलाई यो जानकारीको लागि र यो समयको लागि धेरै धेरै धन्यवाद। हस्, मेरो तर्फबाट पनि न्युज 24 ले किसानको विषयमा र रोगको विषयमा जुन कुरा मसँग सोध्नुभयो यसका निम्ति न्युज 24 लाई मेरो पनि धन्यवाद र हाम्रो सङ्गठनको तर्फबाट पनि यहाँलाई धन्यवाद। हस् प्रकाशजी, उहाँ हुनुहुन्थ्यो प्रकाश बाबु खनाल, निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो कुखुरा पालक किसान सङ्घका। र यति बेला भने हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामीले फेरि बर्ड फ्लू भन्ने विषयमा केन्द्रित छौँ। अहिलेलाई भने एउटा ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी फेरि बर्ड फ्लू भन्ने विषयमा केन्द्रित छौँ। 2064 सालमा नेपालमा पहिलो पटक बर्ड फ्लू देखा परेको थियो र हालसम्म एकजना व्यक्तिको ज्यान समेत गएको छ भने थुप्रै पशुजन्य उत्पादन, कुखुरा हाँस लगायतको उत्पादनहरू नष्ट भएको छन्। खास गरी बर्ड फ्लू भनेको के हो, यो कसरी सर्छ र बर्ड फ्लू नियन्त्रणको लागि कस्तो उपाय अपनाउनुपर्छ? यति बेला हामीसँग पशु चिकित्सक हुनुहुन्छ डाक्टर सुरेन्द्र कार्की, उहाँ इपिडियोलोजिस्ट समेत हुनुहुन्छ र यति बेला उहाँसँग हामी बर्ड फ्लू भनेको के हो र कस्तो प्रकारको रोग हो, यो कसरी सर्छ र
यसबाट बच्न के गर्नुपर्छ हामी यहाँलाई जानकारी गराउने कोसिसमा छौँ। डाक्टर साहब यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हस् थ्याङ्क यू, धन्यवाद। अब बर्ड फ्लूकै कुरा आयो, नेपालमा फेरि बर्ड फ्लू देखा परेको छ काठमाडौँ उपत्यकामा। यो बर्ड फ्लू भनेपछि एकातर्फ त्रास पनि छ, कोरोनाको महामारीको बीच फेरि अर्को प्रकोप आयो भन्ने एउटा डर पनि छ। बर्ड फ्लू भनेको कस्तो खालको रोग हो? हस् धन्यवाद। यो बर्ड फ्लू चाहिँ विशेष गरेर यो चरा जातिमा, विशेष गरी जङ्गली चराहरूमा र त्यसमध्येमा नि यो जलचर हाँस प्रजातिका पन्छीहरूमा चाहिँ प्राकृतिक रूपमा नै रहने एक प्रकारको रोग हो। र यस्तो रोग चाहिँ कहिले कहिले जङ्गली पन्छीहरूको मार्फत चाहिँ यो घरपालुवा पन्छीहरू जस्तो कि हाम्रो चाहिँ यो घरमै पालिने जुन चाहिँ हाम्रो घरपालुवा पन्छीहरू जस्तो कि जुन हामी प्याकेट भन्छौँ त्यस्ताहरू भयो। अनि त्यस पछाडि चाहिँ यो कमर्सियल रूपमा पालिने ब्रोइलर लेयर्सदेखि लिएर अनि त्यस पछाडि अरू टर्की बट्टाई जस्ता अन्य विभिन्न खालका पन्छी जातिहरूमा पनि कहिले कहिले यो रोग सर्छ र त्यस्तो अवस्थामा पन्छीहरूको ठुलो सङ्ख्यामा चाहिँ मृत्यु हुन्छ। र कहिले कहिले पन्छीहरूमा पनि त्यो एउटा जुन प्राकृतिक एउटा बााउन्ड्री हुन्छ त्यसलाई चाहिँ नागेर यो कहिले कहिले अन्य स्तनधारी प्राणीहरू जस्तो कि पहिलाको उदाहरणहरू हेर्ने हो भने यो बाघमा पनि सरेको देखिएको छ। हजुर त्यो चाहिँ एकदमै आक्कल झुक्कल नगर्ने रूपमा हुने घटनाहरू हुन्। र कहिले कहिले चाहिँ यो मान्छेमा पनि सरेको उदाहरणहरू छ। र विश्वको उदाहरण हेर्ने हो भने चाहिँ यो रोग लाएर बर्ड फ्लूको एउटा विशेष किसिमको जुन प्रजाति छ H5N1 भन्छौँ हामी, त्यो रोगबाट चाहिँ अहिलेसम्म विश्वमा करिब 455 जना मान्छेहरूको चाहिँ बिरामी मरेको चाहिँ उदाहरण छ। जस्तो कि अहिलेसम्मको डाटा हेर्दा 862 जना चाहिँ त्यो रोग लागेर चाहिँ बिरामी परे। त्यो मध्येमा चाहिँ 455 जना चाहिँ त्यसबाट चाहिँ मृत्यु भएको चाहिँ हाम्रो चाहिँ विश्वभरिको तथ्याङ्क हेर्दछ। त्यसरी सामान्य रूपमा तथ्याङ्क हेर्दाखेरि चाहिँ त्यस्तो भयावह लाग्दैन। तर जुन यो विषाणु अथवा यो भाइरसको प्रकृति छ त्यो चाहिँ भोलि खतरनाक रूपमा पनि अगाडि बढ्न सक्ने र कोभिड जस्तै गरी चाहिँ अहिले जुन पेन्डेमिक भनेर सारा संसारलाई चाहिँ कोभिडले असर गरेको छ, भोलि बर्ड फ्लू पनि यो श्वास प्रश्वासबाट सर्ने रोग भएको हुनाले यो छिटो छिटो फैलिएर एकैचोटि ठुलो महामारीको रूपमा संसारभरि फैलिन्छ कि भन्ने एउटा त्रास र चाहिँ यो भाइरसको त क्षमता पनि एक किसिमबाट देखिएको हुँदा चाहिँ यो त्रास जस्तो भएको हो। तर अहिले नै हामी त्यो अवस्थामा चाहिँ पुगिसकेका छैनौँ। अब यो बर्ड फ्लूको लक्षण कस्तो हुन्छ अनि यो पशु पन्छीबाट मानवमा कसरी सर्छ त्यो पनि जानकारी गराइदिन्छ डाक्टर साहब। हजुर, पन्छीहरूमा चाहिँ विशेष गरी यसले चाहिँ अब श्वास प्रश्वास सम्बन्धी रोग हो यो। त्यसले गर्दाखेरि चाहिँ नि यो घाँटी खेर आवाजहरू आउने, सास फेर्न गाह्रो हुने र चाहिँ यो सुली के अरे टाउको र सियोर चाहिँ सुनिन्छ र चाहिँ यो निलो कालो खालको रङको चाहिँ बन्छ। अनि त्यस पछाडि यो खुट्टा नली खुट्टा जुन हुन्छ चराहरूको अथवा चाहिँ कुखुराहरूको त्यसमा पनि रक्तस्रावका लक्षणहरू देखिन्छ। त्यो बाहेक चाहिँ यो स्नायु प्रणालीमा पनि यसले असर गर्छ। अनि त्यसले गर्दाखेरि घाँटी बटारिने खालको लक्षणहरू पनि देखिन्छन्। भने अर्को चाहिँ यसले पाचन प्रणालीमा पनि असर गर्ने हुनाले यो हरियो छेर्नी हिँड्छन् पन्छीमा है। भनेपछि मान्छेमा चाहिँ यो विशेष गरी कसरी सर्छ त भन्दाखेरि चाहिँ यो श्वास प्रश्वासबाट सर्ने रोग हुनाले चाहिँ यो पन्छी फार्मरमा काम गर्ने र चाहिँ यस्ता बर्ड फ्लू लागेका कुखुरा खोरहरूमा चाहिँ एकदम नजिकको सम्पर्कमा भएका मान्छेहरूमा यो रोग सर्ने सम्भावना हुन्छ। तर सामान्य रूपमा अब सजिलै ढङ्गबाट चाहिँ सर्दैन। निरन्तरको रूपमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ बर्ड फ्लू सङ्क्रमित फार्ममा चाहिँ काम गर्ने मान्छेहरूमा अनि त्यस पछाडि चाहिँ यो अथवा चाहिँ बर्ड फ्लूका चाहिँ जुन चाहिँ त्यो कुखुराहरू सब काम गर्दाखेरि चाहिँ धुलो उड्ने हुन्छ। त्यस्ता धुलोहरू चाहिँ श्वास प्रश्वासको माध्यमबाट चाहिँ नै यो मान्छेले सास फेर्यो भने त्यस्तो क्रममा चाहिँ मान्छेमा सर्न सक्छ। तर एकदमै सहज ढङ्गबाट चाहिँ यो मान्छेमा चाहिँ अहिलेसम्म चाहिँ सर्ने क्षमता विकास गरेको छैन। तर हामी डराएको चाहिँ भोलि एकदमै सहज ढङ्गबाट चाहिँ मान्छेमा सरेर अनि फेरि मान्छेबाट मान्छेमै पनि सर्ने हो कि यहाँले भने जस्तो एउटा कुरा चाहिँ के पनि आम नागरिकलाई जिज्ञासा र एउटा अलमलको विषय के पनि छ भने यो पन्छीहरूबाट मानिसलाई सर्ने मात्रै हो कि मानिसबाट मानिसमा पनि सर्न सक्छ? हो, अहिलेसम्मको अवस्थामा चाहिँ हामी के छौँ भन्दाखेरि जति पनि अहिले मैले तपाईँलाई भने 862 जना मान्छेहरू बिरामी परेका छन्। 455 जना मान्छेको चाहिँ मृत्यु भएको छ H5N1 भन्ने सबभन्दा सङ्क्रामक खालको बर्ड फ्लूबाट। यी सबै घटनाहरू चाहिँ पन्छीबाट मान्छेमा सरेका छन् अहिलेसम्म। र अहिलेसम्म मान्छेबाट मान्छेमा सर्ने क्षमता चाहिँ यसले विकास गर्न सकेको छैन। र हाम्रो डर नै त्यही हो कि यसले भोलि जसरी कोभिड चाहिँ कुनै पशु पन्छीबाट चाहिँ नै मान्छेमा आयो अनि मान्छेबाट मान्छेमा सर्ने क्षमता विकास गर्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ सारा संसारभरि
हुँदाखेरि यसले चाहिँ भयावह अवस्था सिर्जना गरेको छ। तर बर्ड फ्लूमा चाहिँ अहिलेसम्म पन्छीबाट मान्छेमा सरेका केही छिट्टपुट्ट उदाहरणहरू छन्, तर मान्छेबाट मान्छेमा सर्ने क्षमता चाहिँ यो भाइरसले चाहिँ विकास गरेको छैन। तर श्वास प्रश्वासबाट सर्ने भएको हुनाले यदि त्यो क्षमता विकास गरेर मान्छेबाट मान्छेमा सर्यो भने चाहिँ यो त कोभिडभन्दा पनि डरलाग्दो हुनसक्छ कि। किनकि अहिलेसम्मको हाम्रो तथ्याङ्कले के देखाउँछ त भन्दाखेरि जतिजना मान्छेमा यो रोग लागेको छ नि त्यति मध्येमा 52% जति मान्छेहरू चाहिँ मरेका छन् कि। जस्तै कोभिडको उदाहरण तपाईँसँग कम्पेयर गरेर भनिदिँदाखेरि चाहिँ कोभिड लागेकोबाट चाहिँ 100 जनालाई कोभिड लाग्यो भने 2 जना 3 जना मान्छेहरू मरेको उदाहरण छन् भने अहिलेसम्म बर्ड फ्लूको तथ्याङ्क हेर्दाखेरि चाहिँ 100 जना रोग लाग्यो भने चाहिँ 52% भनेको 52 जना मरेको चाहिँ उदाहरण छ, के अरे तथ्याङ्क छ। यदि चाहिँ यसले चाहिँ कोभिडले जस्तै छिटो सर्ने हुड अनि त्यस पछाडि बर्ड फ्लूको अहिले भए जस्तै मार्ने क्षमता चाहिँ कायम राख्यो भने चाहिँ यसबाट चाहिँ लाखौँको सङ्ख्यामा मान्छेहरू मर्न सक्छन् संसारभरि भन्ने त्रास भएको कारणले अहिले हामी चाहिँ पन्छीकै तहमा यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ हामी पन्छी फार्मरमा चाहिँ जैविक सुरक्षाको विधि अपनाउने अनि रोग प्रमाणित भएको वरिपरि पन्छीहरू मार्ने जस्ता विषयहरू हामीले गरेको कारण चाहिँ जनस्वास्थ्यमा यो नफैलियोस्, मान्छेमा यो नसरोस् र चाहिँ जनस्वास्थ्यलाई चाहिँ हामीले चाहिँ सुरक्षित र संरक्षित गर्न सकियोस् भन्ने दृष्टिकोणबाटै आर्थिक रूपमा घाटा हुँदै हुँदै पनि हामीले चाहिँ पन्छीहरू मार्न परेको हो। र त्यो कार्यक्रममा त्यही भएर किसानले राज्यले चाहिँ किसानहरूलाई चाहिँ यथोचित क्षतिपूर्ति दिनुपर्छ भन्ने कानुन पनि छ। त्यो बनेको कारण पनि त्यही नै हो। हामी जनस्वास्थ्यलाई चाहिँ सम्वर्धन गर्नको निम्ति नै पन्छी मार्न पर्ने भन्ने अन्तर्राष्ट्रिय रूपमा नै एउटा चाहिँ स्वीकारिएको विज्ञान हो र त्यही विज्ञान अनुसार चाहिँ हामीले चाहिँ यहाँ नेपालमा पनि नेपाल सरकारले चाहिँ गर्दै आएको छ। अब डाक्टर साहब अन्तमा यहाँले भन्नुभयो यो चाहिँ अत्यन्तै अहिलेको कोभिडभन्दा पनि घातक हुनसक्छ, यसको चाहिँ मोर्टालिटी रेट नै सङ्क्रमितहरूमा 52% छ भनेर यहाँले भनिरहँदा अब यो बर्ड फ्लूबाट बस्नको लागि चाहिँ के गर्नुपर्छ, कसरी सावधानी अपनाउने? बर्ड फ्लूबाट एउटा त हामीले कुखुरा फार्ममा चाहिँ नै पन्छीहरूलाई कसरी सुरक्षित राख्ने भन्ने एउटा पाटो छ। त्यसमा चाहिँ हामीले कुखुरा फार्मलाई चाहिँ जैविक सुरक्षाको विधिहरू भन्छौँ, जस्तो कि फार्ममा अनावश्यक मान्छेहरूलाई चाहिँ छिर्न नदिने, फार्मलाई चाहिँ नै यो बारेर एक ठाउँमा चाहिँ नै भनौँ न यो कम्पाउन्ड गरेर त्यो भित्र मात्रै पाल्ने, अनि त्यस पछाडि फोहोरको सरसफाइमा ध्यान दिने, अनि त्यस पछाडि यो बाहिरबाट चाहिँ नै यो अस्वस्थ पन्छीहरू चाहिँ खोरमा नलाग्ने अथवा बाहिरको पन्छीहरूसँग सम्पर्क हुन नदिने, यस्ता खालको जैविक सुरक्षाका विधिहरू हामीले खोरभित्र कुखुरामा नजाओस् भन्नको लागि गर्नुपर्ने हुन्छ नि। मान्छेमा नसरोस् भन्नको निम्ति चाहिँ विशेष गरी कुखुरा पन्छी फार्ममा काम गर्ने अनि त्यसपछि पन्छी काटेर बेच्ने मान्छेहरू अनि सर्वसाधारणहरू जोगिनको निम्ति चाहिँ हामीले चाहिँ व्यक्तिगत सरसफाइमा ध्यान दिने हो। जस्तो कि हामीले चाहिँ पन्छी फार्ममा काम गरिसकेपछि हाम्रो हातखुट्टाहरू धुने राम्रोसँग, अनि त्यस पछाडि फार्ममा काम गर्दाखेरि चाहिँ हामीले छुट्टै अलग्गै चप्पल अनि त्यस पछाडि एप्रोनहरू लगाएर काम गर्ने अनि मास्कहरूको प्रयोग गर्ने। जस्तो अहिले कोभिडले गर्दाखेरि यो मास्कहरूको महत्त्व पनि हामीलाई धेरै थाहा भएको छ। त्यही कुराहरू चाहिँ हामीले चाहिँ के अरे हाम्रो नियमित पन्छी फार्ममा काम गर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि विशेष गरी हामी चाहिँ कुखुरा पन्छीहरूको सम्पर्कमा आउँदाखेरि चाहिँ व्यक्तिगत सरसफाइमा ध्यान दिने हो। तर मैले अघि सुरुमा पनि भनेको थिएँ यो चाहिँ फेरि सम्पर्क हुने बित्तिकै फटक्कै सरिहाल्ने त्यस्तो क्षमता विकास पनि गरिसकेको छैन। हामी होसियार हुनुपर्छ, तर एकदमै त्रास भएर अनि त्यस्तो कुखुरा मासु खाने बित्तिकै सर्छ भन्ने हिसाबको हामीले चाहिँ नै गलत प्रकारको प्रचार पनि हामीले गर्नु जरुरी छैन। यसमा चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ जिउँदो पन्छीहरू विशेष गरी जिउँदो पन्छीहरूमा काम गर्दाखेरि चाहिँ यो व्यक्तिगत सरसफाइमा तेललाई चलाइसकेपछि साबुन पानीले हात धुने, मास्क पन्जाहरू लगाएर काम गर्ने, यस्ता खालका सामान्य व्यक्तिगत सुरक्षाका विधिहरू अप्नायो भने हामी चाहिँ पन्छीबाट मान्छेमा सर्नेमा बचाउन सक्छौँ भने पन्छी फार्ममा चाहिँ जैविक सुरक्षाका विधिहरू अप्नाएर चाहिँ हामीले चाहिँ पन्छी फार्मलाई चाहिँ सुरक्षित गर्न सक्छौँ। हस् डाक्टर साहब, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि र यो समयको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर सुरेश कार्की, पशु चिकित्सक तथा इपिडियोमोलोजिस्ट। र अब भने हामी यति बेला नेपालमा बर्ड फ्लू फैलिरहँदा यसलाई नियन्त्रण गर्नको लागि सरकारी तौरबाट के पहल भइरहेको छ। विभिन्न भारतबाट जुन नेपालमा खुल्ला सीमा नाका छ त्यहाँबाट चोरी तस्करी हुने र जुन पन्छीजन्य उत्पादन र विशेष गरी चल्लाहरूको आयातको कारणले पनि यो बर्ड फ्लू फैलिएको भनेको छ। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? यति बेला हामीसँग डाक्टर चन्द्र ढकाल हुनुहुन्छ, प्रवक्ता पशु सेवा विभागका। उहाँसँग थप कुराकानी गर्नेछौँ। चन्द्र सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद, नमस्कार। अब यति बेला नेपालमा बर्ड फ्लू फैलियो फेरि भनिएको छ, त्यो पनि काठमाडौँ उपत्यकामै। अवस्था के छ अहिले? काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिकाको वार्ड नम्बर 7 साङ्ले खोला फुटुङमा स्थानीय किसानहरूले पालेका टर्की र हाँसको नमुना परीक्षण गर्दा बर्ड फ्लू को S5N8 स्ट्रेन प्रयोगशालाले पुष्टि गरिसकेको छ र त्यो रोग निदान हुने बित्तिकै तत्कालै पशु सेवा विभाग
ले सङ्घीय प्रादेशिक र स्थानीय निकायका पशु सेवासँग सम्बद्ध निकायहरूसँग समन्वय गरी रोगलाई तत्कालै नियन्त्रण गर्नको लागि आरआरटी परिचालन गरिसकेको छ र त्यो ठाउँमा रहेका पन्छीजन्य पदार्थ र अन्य रोग सङ्क्रमण सार्न सक्ने वस्तुको समेत नष्ट गरी त्यसलाई प्रोटोकल अनुसार चाहिँ डिस्पोज गरिएको छ, विसर्जन गरिएको छ र त्यो क्षेत्रमा निसङ्क्रमण गरेर त्यो क्षेत्रलाई चाहिँ अहिले सघन निगरानी अथवा पोस्ट अपरेटिभ सर्भिलेन्सको क्रममा रहेको छ र आजका दिनसम्म त्यसको सङ्क्रमित क्षेत्रको वरिपरि कुनै पनि त्यस्ता अस्वाभाविक मृत्युदर र बिरामी भएको रिपोर्ट हामीलाई प्राप्त भएको छैन। अब यो पटक पटक नेपालमा बेला बेलामा यो बर्ड फ्लूको त्रासले चाहिँ सताउने गरेको छ। ठुलो सङ्ख्यामा पशुजन्य उत्पादन नष्ट गर्न पनि पन्छीजन्य उत्पादन, त्यसै गरी यहाँहरूलाई पनि एउटा नियन्त्रणमा सङ्घर्ष गर्नुपर्ने अवस्था छ भने यसले आम यो पोल्ट्री व्यवसायमा पनि चिन्ता थप्ने गरेको छ। यो नेपालमा पटक पटक यो बर्ड फ्लू कसरी प्रवेश हुन्छ? बर्ड फ्लू रोग सर्न सक्ने विविध कारणहरू छन्। यसको विषयमा हाम्रो एक्सपर्ट सरले पनि जानकारी गर्नुहोला र विशेष गरी यो जाडो सिजनमा चाहिँ बर्ड फ्लूको एउटा महत्त्वपूर्ण कारक चाहिँ माइग्रेटरी बर्ड्सहरूको मुभमेन्ट हुने समय पनि हो र यतिखेरको समयमा चाहिँ पन्छीहरू यस्ता माइग्रेटरी बर्ड्सको सम्पर्कमा रहन सक्ने अथवा ती बर्ड्सहरूको जुन ड्रपिङ्स भन्छौँ हामी विष्टा अथवा तिनीहरूको सङ्क्रमित पदार्थहरूको यदि सङ्क्रमणमा आयो भने रहने बर्ड फ्लू हुने सम्भावना बढी देखिन्छ भने सङ्क्रमित पन्छीजन्य पदार्थ र पन्छी पालन गर्दा पर्याप्त मात्रामा चाहिँ यो जुन असल उत्पादन अभ्यास भन्छौँ हामी त्यो अवलम्बन गर्न नसक्दा चाहिँ रोग लाग्न सक्ने, रोग फैलिन सक्ने सम्भावना रहन्छ। यद्यपि यो रोग कसरी आयो, कहाँबाट आयो भनेर छुट्याउनको लागि चाहिँ यसलाई एउटा छुट्टै अध्ययन आवश्यक हुन्छ। जस्तो अब यो साइबेरियाबाट नेपालमा चराहरू आउने र यो जाडो छल्नको लागि र त्यो क्रम सँगसँगै नेपालका चरा त्यसै गरी पन्छीहरूमा उनीहरूको सम्पर्क हुँदा यो बर्ड फ्लू चाहिँ फैलिने गरेको भन्ने पनि विभिन्न अध्ययनहरूले यहाँहरूका अध्ययन हेर्दा पनि प्रारम्भिक त्यो देखिएको छ। यद्यपि अहिले चाहिँ यो बर्ड फ्लू भइसकेपछि किसानहरूले फेरि पनि अब क्षति बेहोर्नु पर्ने हो कि बिस्तारै तङ्ग्रिन लागेको पोल्ट्री फेरि डुब्ने हो कि भन्ने चिन्तामा पनि हुनुहुन्छ उहाँहरूको लागि क्षतिपूर्तिको व्यवस्था जसै गरी जहाँ जहाँ नष्ट गरिएको छ पन्छीहरू, आँसहरू, कुखुराहरू, उहाँहरूलाई फेरि उहाँहरूको व्यवसायलाई निरन्तरता दिनको लागि चाहिँ राज्यको तर्फबाट राहत सहुलियत लगायतको प्रबन्ध चाहिँ कस्तो छ नि? विशेष गरी बर्ड फ्लू रोग चाहिँ सङ्क्रामक रोग भएको हुनाले र यो अलिक यसको चाहिँ जुनोटिक पोटेन्सियल अथवा जनस्वास्थ्यसँग सम्बन्ध राख्ने हुनाले पनि यो रोग फैलिने बित्तिकै रोगलाई तत्कालै नियन्त्रणमा लिनुपर्ने हुन्छ र रोग नियन्त्रणमा लिने विभिन्न एप्रोचहरू हुन्छन्। तीमध्ये नेपाल सरकारले अवलम्बन गरेको एउटा एप्रोच चाहिँ स्टाम्पिङ आउट अपरेसन भन्छौँ हामी। तत्कालै त्यही ठाउँमा नै रोगलाई नियन्त्रण लिनको लागि पन्छीजन्य पदार्थहरूलाई नष्ट गरिन्छ र त्यसमा निसङ्क्रमण गरिसकेपछि सरकारी टोलीले आरआरटी टोलीले नष्ट गरिएका पन्छीजन्य पदार्थको नेपाल सरकारको नियमअनुसार क्षतिपूर्ति दिने व्यवस्था छ र यसबाहेक पनि अन्य पन्छीजन्य रोग र जोखिमहरूले पनि यो उद्योगमा क्षति गर्ने गर्दछ। यस्तो अवस्थामा किसानहरूलाई चाहिँ बिमा गर्नको लागि नेपाल सरकारले बिमा प्रिमियम अनुदानमा 75% सहुलियत दिएको अवस्था छ। यद्यपि बर्ड फ्लू रोगको हकमा भने रोग नियन्त्रणको लागि नै पन्छीहरू नष्ट गरिने हुँदा यसमा क्षतिपूर्तिको व्यवस्था छ।
अब यहाँले भन्नुभयो क्षतिपूर्तिको व्यवस्था त गरिएको छ, यद्यपि यति बेला बर्ड फ्लूको त्रासमा छन् किसानहरू। यो बर्ड फ्लू नियन्त्रणको लागि चाहिँ यहाँले विभिन्न यो क्वारेन्टाइनहरू, त्यसै गरी विभिन्न चेकपोस्टहरूमा सतर्कता अपनाइएको भनिएको छ, विभाग अन्तर्गतका विभिन्न निकायलाई सतर्क बनाइएको भनिएको छ। अहिले यो उपत्यकामा जसरी बर्ड फ्लू देखियो, यो देखिएपछि बर्ड फ्लू नियन्त्रणको लागि चाहिँ यहाँहरूले अहिले के गरिरहनु भएको छ नि सरकारी तौरबाट? महत्त्वपूर्ण प्रश्न राख्नुभयो यहाँले, किनभने बर्ड फ्लू कुनै पनि बेला आउन सक्छ, यसमा हामी पूर्व तयारी अवस्थामा रहनुपर्छ भन्ने कुराहरू हामीले विगत 1 महिनादेखि नै महसुस गरिरहेका थियौँ। र यही अवस्था र विशेष गरी छिमेकी मुलुकमा फैलिएको बर्ड फ्लूको चाहिँ घटना पश्चात हामीले रोग नियन्त्रणका विभिन्न सम्भागहरू क्वारेन्टाइन भए, प्रयोगशाला भयो, अनि इपिडेमियोलोजी सेक्सन भयो, रोग नियन्त्रण शाखाहरू लाई हामीले चाहिँ उच्च सतर्कता अवस्थामा राखेका छौँ। र भारतबाट आउन सक्ने पन्छीजन्य पदार्थ, पन्छी उत्पादन सामग्रीको चाहिँ पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। र खुल्ला नाकाबाट चाहिँ अवैध रूपमा चोरी पैठारी हुन सक्ने सम्भावनालाई न्यूनीकरण गर्न क्वारेन्टाइन र सीमा क्षेत्रमा क्वारेन्टाइन कार्यालयहरू र सीमा क्षेत्रमा भएका स्थानीय तहका पशु सेवा शाखाहरूबाट पनि सीमा सुरक्षा बल, भन्सार, प्रहरीसँगको समन्वयमा गस्ती र सर्भिलेन्स कार्यहरू भइरहेको छ। र दक्षिणी सिमानाका धेरै क्षेत्रमा यो समयमा अवैध रूपबाट आउने पन्छीजन्य पदार्थहरू, कुखुराजन्य पदार्थहरू नष्ट गरिएका समाचारहरू पनि आइरहेको छ भने यी समाचारहरू हामीलाई क्वारेन्टाइन कार्यालयहरूबाट प्राप्त भइरहेको छ। त्यस्तै पशु सेवा विभागले विभाग अन्तर्गतका केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला, पशुपन्छी रोग अन्वेषण प्रयोगशाला विराटनगरमा रहेको छ, जनकपुर, पोखरा, सुर्खेत र धनगढीमा रहेका प्रयोगशालाको साथै चितवनमा रहेको राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशालाबाट पनि नियमित रूपमा रोगको सर्भिलेन्स कार्य भइरहेको छ भने शङ्कास्पद क्षेत्रमा अथवा शङ्कास्पद मृत्यु दर भएका ठाउँमा र पन्छीहरू बिरामी भएका ठाउँहरूबाट नमुना सङ्कलन गरेर त्यसको परीक्षण कार्य पनि भइरहेको छ। र यो विगत 1 महिनामा धेरै नमुनाहरू प्रयोगशालामा प्राप्त भएका छन्। आउटब्रेक नमुनाको साथसाथै सर्भिलेन्स नमुनाहरू पनि परीक्षण भइरहेका छन् र अधिकांश। अब यहाँले यो बताइरहँदा के थप यो बर्ड फ्लूको सङ्क्रमण चाहिँ बढ्दैन भनेर किसानहरूलाई हामीले अथवा यो पोल्ट्री व्यवसायीहरूलाई ढुक्क हुनको लागि आग्रह गर्न सक्ने अवस्था छ कि छैन? यसरी भन्दा बेटर हुन्छ कि जस्तो लाग्छ मलाई। सङ्क्रमण कुनै पनि बेला आउन सक्छ, कुनै पनि ठाउँमा आउन सक्छ हैन। सङ्क्रमण आइसकेपछि हामी आतिनुभन्दा पनि पूर्व तयारी गर्न र सावधानी अपनाउन जरुरी हुन्छ। कुनै पनि ठाउँमा सङ्क्रमण देखिन सक्छ, तत्कालै ती सूचना पशु सेवाका निकायहरूमा प्राप्त गर्न सकियो भने र यो सूचना मात्र समयमा नै सूचना पाउन सकियो भने पनि हामी ती निकायहरूमा प्रयोगशालाका टोलीले, सर्भिलेन्स टोलीले नमुना सङ्कलन गरेर रोगलाई छिटोभन्दा छिटो निदान गर्न सकिन्छ। जति रोग छिटो निदान गर्न सकिन्छ त्यति नै छिटो रोग नियन्त्रण गर्न सकिने सम्भावना रहन्छ र रोग फैलन सक्ने जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। र म यसै फोरम मार्फत यहाँलाई के अनुरोध गर्दछु भने पन्छीजन्य पदार्थको ओसार पसार गर्दा अथवा एक ठाउँबाट अर्को ठाउँमा लैजानु पर्दा अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गरेर मात्र, भेटनेरी प्रमाणपत्र मात्र लिएर मात्र गर्न सकियो भने पनि यो जोखिम हामी धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ। र त्यस्तै अस्वाभाविक किसिमको बिरामी, अस्वाभाविक मृत्युदर देखिएको अवस्थामा यसको टाइमली रिपोर्टिङ, समयमा नै पशु सेवाका निकायमा चाहिँ सूचना प्रवाह गर्न सकेको अवस्थामा हामीले रोग नियन्त्रणका निकायलाई तत्काल परिचालन गरी जति छिटो हामी रोग निदान गर्न सक्छौँ त्यति छिटो रोग नियन्त्रण गर्न सकिन्छ र यो रोग फैलिन सक्ने जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। यसको साथै फार्म व्यवस्थापन गर्दा असल उत्पादन अभ्यास, जैविक सुरक्षाका पक्षहरू, नियमित सरसफाइ र निसङ्क्रमणका कुराहरूलाई पनि सँगसँगै लानुपर्ने
हुन्छ। यी कुराहरूमा पनि विशेष ध्यान दिनको लागि चाहिँ यहाँहरूको मिडिया मार्फत म हार्दिक अनुरोध गर्दछु। हस्, यहाँलाई यो समय र महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो पशु सेवा विभागका प्रवक्ता हुनुहुन्थ्यो र उहाँले जसरी यति बेला नेपालमा बर्ड फ्लू फैलिएको छ र बर्ड फ्लूको कारण र त्यसको निदानको लागि विभाग लागि परेको छ भनेर भन्नुभयो, त्यसका लागि डाक्टर चन्द्र ढकाललाई पनि धेरै धेरै धन्यवाद। र आज हामीले विशेष गरी कार्यक्रम इस्यु अफ द डेमा फेरि बर्ड फ्लू भन्ने विषयमा केन्द्रित रह्यौँ। नेपालमा पोल्ट्री क्षेत्रमा 1 खर्ब 20 करोडभन्दा बढीको लगानी छ र नेपालमा मासुजन्य उत्पादनमा झन्डै 46% भन्दा बढीको हिस्सा कुखुराजन्य उत्पादनले ओगटेको छ। तर यति बेला बर्ड फ्लूको हल्लासँगै ती व्यवसाय पुनः प्रभावित हुने अवस्था छ। यसको लागि बर्ड फ्लूको जोखिम न्यूनीकरण र बर्ड फ्लू भित्रिन नदिन सीमानाकामा पक्षीजन्य उत्पादन भित्रिँदा क्वारेन्टाइन, त्यसै गरी स्वास्थ्य परीक्षण लगायतका मापदण्डलाई पूर्ण रूपमा कार्यान्वयन गर्नु आवश्यक छ भने सरकारी तौरबाट पनि यसलाई नियन्त्रणको लागि थप प्रभावकारी कदम चाल्नु आवश्यक छ भने स्वस्थ उत्पादन र प्रविधि मैत्री उत्पादनमा पोल्ट्री फार्म सञ्चालकहरूले पनि ध्यान दिनु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ।